वेलकम ब्याक टु माई न्यू एपिसोड होइन। इट्स मी सुशील भण्डारी। होप सबैजना संसारैमा हुनुहुन्छ होला। हामी चाहिँ धोरपाटनबाट आइसकेपछि 2 हप्ता जति लगत्तै हरायौँ होइन, किनकि मेरो चाहिँ त्यति बेला फोनको पछाडिको क्यामेरा नै भएको थियो, अपलोडिङ थियो नि त, लास्ट अपलोडिङ थियो। त्यो त्यति बेला चाहिँ क्यामेरा नै गएको थियो। म चाहिँ बिचमा हराएँ। अनि आज चाहिँ मेरो लागि सरप्राइज छ, किनकि मलाई चाहिँ विदेशबाट गोप्रो 12 आउँदैछ। सो हामी 2जना भएर चाहिँ त्यही गोप्रो लिनका लागि हिँडिरहेको छौँ। अहिले चाहिँ बिहानको टाइम छ होइन। सो गोप्रो लिनेछौँ अनि हजुरलाई सिनेमेटिक सिनहरू देखाउनेछौँ त्यहाँ पुगिसकेपछि। सो यहाँबाट चाहिँ चल्छौँ हामी, यहाँ थोरै तल जयकुटी मात्र हो, जयकुटीबाट चाहिँ हामी डिगेर लगत्तै आउनेछौँ। त्यसो सेटिङहरू मिलाउनु पर्ने हुन्छ। नयाँ छ भिडियो चाहिँ हेरेको थिएँ मैले चाहिँ के कसरी स्टार्टिङ गर्ने भनेर होइन, स्टार्टिङ भिडियो चाहिँ हेरेको थिएँ। सो अब लेट्स मुभ। यो चाहिँ हाम्रो तिनकुनी एरिया भइहाल्यो होइन। तिनकुनीबाट हामी तल जान्छौँ। अनि फर्स्ट अफ अल त हामी हामी यहाँबाट चाहिँ भित्र जानुपर्ने हुन्छ। सो लास्ट ब्रेकर चाहिँ यहाँ चाहिँ अनि हिज माई भेरी सपोर्टेड गाई हुन्छ होइन। अनि उसले चाहिँ मलाई सपोर्ट गरिरहेको छ। अहिलेको टाइममा चाहिँ सपोर्ट गर्ने भनेकै ऊ सक्यो मेरो लागि चाहिँ, यताउति राइडिङको लागि बाहिर जान होस् होइन, जे गर्दा पनि ऊ चाहिँ मेरो लागि सपोर्टिभ भइरहेको छ। अहिले पनि ऊ सुतिरहेको थियो, मैले चाहिँ जाम न त भनेर अनि उठाएर दिइहाल्यो, नै भन्दैन। सो आई रियली वान्ट टु थ्याङ्कफुल होइन, म चाहिँ धेरै धेरै खुसी छु। अनि म दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि अब म यता भ्लगिङतिर लगाइरहेको छु नि त। हुन त कोही कोहीले सपोर्ट पनि गर्नु न होइन, भनेपछि मेरो दिदीले चाहिँ मेरो लागि गोप्रो विदेशबाट आफ्नै पैसाले गोप्रो पठाइदिँदै हुनुहुन्छ होइन। सो मलाई चाहिँ अहिले गोप्रो हेर्नलाई मन लागिरहेको छ कि अरिजिनल हो कि के गर्नु होइन, हेर्नु पऱ्यो नि त पहिला। सो आई एम भेरी एक्साइटेड। अनि कति बेला पुगेला भन्नुभएको छ क्या, बाइक स्पिड पनि धेरै नै छ, तर पनि हुन्छ नि मान्छेलाई केही समय आउँदा कस्तो एक्साइटमेन्ट हुन्छ नि, त्यो चाहिँ मलाई अहिले फिल भइरहेको छ कि। सो लगभग हामी चाहिँ आइसकेको छौँ। अब यहाँ गाइस गोप्रो चाहिँ आइसकेको छ। यसलाई चाहिँ म माथि मोबाइल पसलमा गएर मात्र ओपनिङ गर्नेछु, किनकि चार्जर लगाउनु पर्ने हुन्छ नि त, न्युली हो। सो लेट्स मुभ। के छ दाइ, उहाँ चाहिँ हाम्रो भैरव पसलको ओनर होइन। हजुरलाई सेकेन्ड ह्यान्ड आइफोनहरू चाहिन्छ अनि मोबाइलको अरू साधनहरू चाहिन्छ भने चाहिँ यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। प्लस फेरि होम डेलिभरी पनि गरिदिनुहुन्छ दाइले चाहिँ यहाँ होइन। उहाँ चाहिँ उहाँको वाट्सएप नम्बर चाहिँ स्क्रिनमा राखिदिएको छु, यु क्यान इजिली कन्ट्याक्ट इन दिस नम्बर। त्यहाँ अहिले अनबक्सिङ गर्न जाँदैछौँ। सो दिस इज गोप्रो हिरो 12। यो चाहिँ टाउकोमा लगाउनका लागि मात्र होइन, हेलमेटको लागि चाहिँ यो चाहिँ हाम्रो स्ट्यान्ड भइहाल्यो। प्लस यसमा चाहिँ यो गोप्रोको सेट प्लस 2वटा रिचार्जेबल ब्याट्रीहरू छ। अनि यो चाहिँ माउन्टमा लगाउनका लागि चाहिँ भइहाल्यो होइन। अनि यो चाहिँ चार्जर भयो। अनि यो चाहिँ गाइडेन्सको लागि बुकहरू छ यहाँ चाहिँ के कसरी युज गर्ने भनेर। प्लस यहाँ चाहिँ स्क्रुहरू छ हाम्रो हेलमेटहरूमा युज गर्नका लागि। सो
अपडेट हुँदैछ डाउनलोडिङ हुनुपर्ने हुँदैछ नि त फर्स्टमा सो डाउनलोडिङ 50% 51% भइसकेको छ अब चाहिँ दिस इज गोप्रो 2 बेल हिरो अझ अपडेटमा आइराख्यो अहिले अपडेट हुँदैछ यसको बेस्ट फिचर भनेको चाहिँ दुईतिरै छ कि यसको स्क्रिन चाहिँ होइन डिस्प्ले चाहिँ दुईतिरै छ यसरी भ्लगिङ गर्दा पनि आफ्नो फेसहरू देखेर भ्लगिङ गर्न मिल्छ नि त सो अपडेट भइसकेको छ होला सायद अनि अपडेट भइसकेको छ प्लस खतरा सिनहरू चाहिँ खतरा खिचेको छ ल यो चाहिँ अहिले चाहिँ सेटिङ पनि मिलेको छैन तर पनि बब्बाल खिचेको छ गोप्रोले चाहिँ सो यसको चाहिँ स्क्रिन आफूतिर पनि देखाइरहेको छ नि त टक्क आफूतिर पनि देखिरहेको छ हिरो 2 बेल स्टेबल चाहिँ मान्नुपर्छ कि यसको लागि स्टेबल चाहिँ होइन हल्लाउँदा भिडियो पनि मस्त स्टेबल रहिरहेको छ कि सो भिडियो सिनेमेटिक सटहरू चाहिँ भोलि आउनेछ किनकि आज चाहिँ बिजी छु नि त थोरै सो सबैमा बब्बाल छ